आजको फर्स्ट प्रश्न हेर्नुहोस्। वित्त नीति भनेको के हो? वित्त नीतिका कति प्रकारका छन्? वित्त नीतिको मुख्य उद्देश्यहरू। इक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, त्यही भएर यस क्वेसनलाई एकदमै ध्यानपूर्वक हेर्नुहोला, प्र्याक्टिस पनि गर्नुहोला। वित्त नीति भनेको यसलाई सिम्पल भाषामा भन्दाखेरि सरकारको एक वर्षका जति पनि नीतिहरू हुन्छन् त्यही नीतिहरूको समूहलाई के भनिन्छ? वित्त नीति। हामीले वित्त नीतिलाई सिम्पल भाषामा बुझ्दाखेरि बजेट पनि भन्न सक्छौँ। बजेट हुन त बजेट भनेको चाहिँ वित्त नीतिको के हो? मेन एउटा टुल रहेको छ। बजेट वित्त नीति होइन, तर हामीले सिम्पल भाषामा बुझ्दाखेरि वित्त नीति बजेटलाई नै भन्न सक्छौँ। वित्त नीतिका परिभाषा हेर्दाखेरि वित्त नीति भनेको सरकारद्वारा देशको आर्थिक स्थिरता, वृद्धि र विकासका लागि प्रवर्धन गर्ने अपनाइने नीतिहरूको समूह रहेको छ। सरकारको एक वर्षमा जति पनि नीति रहेका छन्, इन्डस्ट्रियल नीति, इन्डस्ट्रिजको ग्रोथ कति हामीलाई गर्नु छ, इकोनोमिक ग्रोथ कति गर्नु छ, यो सबै कुरो केमा पर्दछन् भने वित्त नीतिमा पर्दछ। यसमा सरकारको राजस्व, कर, सङ्कलन, खर्चहरूको व्यवस्थापन प्राथमिकताहरूलाई अर्थ मन्त्रालयले वित्त नीतिको तर्जुमा र यसको कार्यान्वयन गर्ने गर्दछन्। कुनै पनि देशको अर्थ मन्त्रालय, फाइनेन्स मिनिस्ट्रीले के गर्दछ भने वित्त नीतिको फर्मुलेसन, वित्त नीतिलाई तर्जुमा र यसको कार्यान्वयन गर्ने गर्दछन्। वित्त नीति किन निकालिन्छ? वित्त नीतिको मुख्य उद्देश्य के छ? यसलाई हामीले यसरी बुझ्न सक्छौँ भने कुनै पनि देशको जुन ग्राफ हुन्छ त्यो तलमाथि गइरहेको हुन्छ। तलमाथि गइरहेको हुन्छ। जब यो उकालोमा जान्छ भने त्यस्तो अवस्थामा के हुन्छ भने जति माथि उकालोमा जान्छ त्यति नै हामीले ओह्रालो झर्नुपर्ने हुन्छ। देश जति माथि तरक्कीमा गइरहेको हुन्छ, जति धेरै प्रोडक्सन हुन्छ भने एक टाइम यस्तो आउँछ कि एकदमै, किनभने यो सबैको ग्राफ यस्तै हुन्छ, एकचोटि माथि र तल। त्यही भएर वित्त नीतिको मुख्य उद्देश्य के हुन्छ भने यो धेरै माथि पनि नजाओस्, धेरै तल पनि नजाओस्, दुईटैलाई स्थिर बनाउने प्रयास यो वित्त नीतिले गरिराखेको हुन्छ। किनभने धेरै माथिसम्म गयो भने देशमा एकदमै महँगाई बढ्ने गर्दछन्। जुन आजको टाइममा जुन प्राइस 100 रुपियाँको छ भने कुनै पनि प्रोडक्ट 100 रुपियाँ छ भने त्यो ग्राफ एकदमै माथितिर गएमा त्यो 150-200 सम्म जान सक्छ र ग्राफ झरेमा सबै कम्पनीहरूलाई पनि घाटा लाग्न सक्छ, कम्पनीहरू डुब्न सक्छ। त्यही भएर देशको वित्त नीतिले के गर्दछ भने यस वित्त नीतिको मार्फत सरकारले देशमा आर्थिक स्थिरता कायम गर्नका लागि प्रयास गरिरहेका हुन्छन् र यो वित्त नीतिको मेन उद्देश्य हुन्छ आर्थिक स्थिरता कायम गर्ने। आर्थिक स्थिरता कायम भइसकेपछि त्यसपछि वृद्धितिर लाग्ने र विकासतिर लाग्ने। मेन प्रायोरिटी हुन्छ आर्थिक स्थिरता। र यसमा सरकारले राजस्व कति, हामीले राजस्व, ट्याक्स पोलिसीहरू र बजेट सम्बन्धी, बजेटमा जति पनि पोलिसीहरू हुन्छ त्यो सबै वित्त नीतिको पोलिसीहरू रहेको छ। र यसलाई अझै हामी विस्तारमा बुझौँ। वित्त नीतिको प्रयोग गरेर सरकारले आर्थिक चक्रलाई समायोजन गर्छ, रोजगार सृजना गर्छ, मुद्रास्फीति नियन्त्रण गर्छ र आर्थिक असमानता घटाउन सहयोग गर्छन्। यो वित्त नीतिको अन्य मुख्य उद्देश्यहरू रहेका छन्, जसलाई हामीले पहिले यसको प्रकारलाई बुझौँ, त्यसपछि हामी यसको उद्देश्यहरूको बारेमा चर्चा गरौँला। वित्त नीतिको प्रकार। वित्त नीति दुई प्रकारका हुन्छन्। एउटा हुन्छ विस्तारित वित्त नीति, एउटा हुन्छ सङ्कुचित वित्त नीति। विस्तारित वित्त नीतिलाई इङ्ग्लिसमा एक्सपेन्सनरी फिस्कल पोलिसी भनिन्छ र सङ्कुचित वित्त नीतिलाई कन्ट्र्याक्सनरी फिस्कल पोलिसी। र यो एक्सपेन्सनरी फिस्कल पोलिसीमा के हुन्छ भने सरकारले आफ्नो खर्चहरू बढाउने गर्दछन्, सरकारले बिजनेसका ट्याक्सहरू घटाउने गर्दछन् र सरकारले नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिन्छ कि तपाईँ पनि आफ्नो मौद्रिक नीतिको अनुसार देशमा नयाँ मुद्राहरूको निष्कासन गर्नुहोस् र त्यसपछि देशको जुन इन्ट्रेस्ट रेट रहेको छ, ब्याङ्कको इन्ट्रेस्ट रेटहरू घटाउनुहोस्। र यो एक्सपेन्सनरी फिस्कल पोलिसीको मेन उद्देश्य के हुन्छ भने अर्थतन्त्रमा पैसाको बहावलाई छोड्ने। सिम्पल भाषामा भन्दाखेरि एउटा धारा छ र धारामा एक्सपेन्सनरी फिस्कल पोलिसीमा के गरिन्छ भने पैसाको बहावलाई छोडिन्छ। यसले गर्दा मार्केटमा पैसा एकदमै बढ्न थाल्छ। मार्केटमा पैसा किन बढाउँछ? सरकारले खर्चहरू धेरै किन गर्छन्? सरकारले खर्च गर्छन् किनभने रोजगारी बढाउनका लागि। सरकारले खर्च गरिसकेपछि के हुन्छ भने सरकारले खर्च केमा गर्छन्? विकासका लागि, ब्रिजहरू बनाउनका लागि, रोड ट्रान्सपोर्टेसनहरू, रेलवेहरू ल्याउनका लागि। त्यसमा काम गर्ने जुन कर्मचारी हुन्छन्, कन्ट्र्याक्टरहरू हुन्छन्, त्यो को हुन्छ? नेपाली कुनै पनि जुन देशको त्यो एक्सपेन्सनरी पोलिसी छ त्यसै देशको जनता हुन्छन्। सो देशको जनता, देशमा इम्प्लोइमेन्ट, रोजगारीको स्तर बढाउनको लागि देशमा के गरिन्छ त एक्सपेन्सनरी पोलिसी ल्याइन्छ, जसको मार्फत सरकारले धेरै खर्चहरू गर्ने गर्दछन्। यो खास गरेर
मन्दीको समयमा जुन अवस्थामा डाउनफल चलिरहेको हुन्छ देशमा, जस्तै कोभिड-19 आयो, कोभिड-19 आइसकेपछि देशको अर्थतन्त्र डुब्न थालेको थियो, मार्केटमा पैसा थिएन, कुनै पनि प्रोडक्सन भइरहेको थिएन, त्यहाँ रोजगारी थिएन, धेरै कम्पनीहरू बन्द हुन थाल्यो। त्यस्तो अवस्थामा कम्पनीहरूको रेटहरू घटाउन थाल्यो। सरकारले धेरै कम्पनीहरूलाई जुन ऋण छ त्यो पछि पनि तिर्दा हुन्छ त्यस्तो किसिमको पोलिसीहरू पनि ल्याए र त्यसले गर्दा चाहिँ के भयो त मार्केटमा पैसा बढ्न थाल्यो, जसले गर्दा रोजगारी बढ्न थाल्यो र त्यसपछि देशको अर्थतन्त्रले फेरि उकालो चढ्यो। सो यसै कारणले एक्सपेन्सनरी पोलिसी निकालिन्छ र त्यसको ठिक अपोजिटमा कन्ट्र्याक्सनरी पोलिसी। कन्ट्र्याक्सनरी फिस्कल पोलिसीमा के हुन्छ त सरकारले कन्ट्र्याक्सनरी फिस्कल पोलिसी त्यो बेला जारी गर्छ जब देशको इन्फ्लेसन रेट एकदमै हाई हुन्छ। एक्सपेन्सनरी पोलिसीमा के गर्छ भने सरकारले एकदमै पैसा मार्केटमा छोड्ने गर्दछन्। मार्केटमा पैसा छोड्दाखेरि त्यस्तो अवस्थामा के हुन्छ भने जनताहरूसँग धेरै पैसा हुन्छन्। जनतासँग धेरै पैसा भइसकेपछि जनताहरूले डिमान्ड पनि धेरै गर्ने गर्दछन्। जुन जसलाई 1 किलो चामल को आवश्यकता छ भने त्यसले पनि 2 किलो चामल किन्ने गर्दछन्। त्यसरी नै जनताले जुन सामानको जुन वेस्टेज छ त्यो धेरै गर्दछन्, जसले गर्दा चाहिँ के हुन्छ इन्फ्लेसन रेट बढ्छ र इन्फ्लेसन रेट बढ्दा डिमान्ड बढ्दाखेरि के हुन्छ इन्फ्लेसन रेट बढ्छ। जब डिमान्ड माग उच्च हुन्छ भने कम्पनीहरूले त्यो मागको अनुसार पूर्ति गर्न सकेन भने त्यस्तो अवस्थामा के हुन्छ त त्यस्तो अवस्थामा कुनै पनि प्रोडक्टको प्राइस धेरै बढ्न थाल्छ। अब प्राइस बढ्यो भने त्यस्तो अवस्थामा के हुन्छ यो जनतालाई नै गाह्रो हुन्छ, किनभने कुनै पनि सामान जब 100 रुपैयाँदेखि 200 रुपैयाँमा पुग्छ भने त्यस्तो अवस्थामा के हुन्छ जीवन कष्टकर हुन्छ। सो त्यसैले कन्ट्रोल गर्नका लागि कन्ट्र्याक्सनरी पोलिसी ल्याइन्छ। कन्ट्र्याक्सनरी पोलिसीले के गर्छ, कन्ट्र्याक्सनरी पोलिसीले सरकारको खर्चहरूलाई घटाउँछन्, सरकारले खर्चहरू कम गर्दछन् र सरकारले के गर्छ भने ट्याक्स रेटहरू जुन कम्पनीहरूको जुन ट्याक्स रेट छ त्यसलाई बढाउने गर्दछन्। यसमा सरकारले आफ्नो राजस्व सङ्कलनमा बढी फोकस गर्छन्। एक्सपेन्सनरी पोलिसीमा सरकारले खर्चलाई बढी फोकस गर्छ भने कन्ट्र्याक्सनरी पोलिसीमा राजस्व सङ्कलनमा बढी फोकस गर्ने गर्दछन्। यसको मेन उद्देश्य हुन्छ मार्केटबाट रुपियाँ झिक्ने। नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिन्छ कि तपाईँ पनि जुन मार्केट छ त्यसबाट रुपियाँ झिक्ने र जुन ब्याङ्क रेट छ त्यसलाई पनि बढाउने। कन्ट्र्याक्सनरी पोलिसी कहिले जारी गरिन्छ जब देशको आर्थिक इन्फ्लेसन रेट बढ्दै गएको हुन्छ भने त्यस्तो अवस्थामा त्यसलाई घटाउनको लागि कन्ट्र्याक्सनरी पोलिसी ल्याइन्छ। र यो वित्त नीतिका उद्देश्यहरू के कस्ता छन् भने वित्त नीतिको त मेन उद्देश्य त त्यही भइहाल्यो आर्थिक स्थिरता कायम गर्नु। अब हेर्नु यसमा के हुन्छ भने कन्ट्र्याक्सनरी पोलिसीमा र एक्सपेन्सनरी पोलिसीमा जब ग्राफ उकालोमा जान्छ, जब माथितिर ग्राफ जान्छ भने त्यस्तो अवस्थामा के हुन्छ भने इन्फ्लेसन रेट हाई हुन्छ, महँगाई कुनै पनि सामानको प्रोडक्टको रेट धेरै बढ्ने गर्दछन्। त्यस्तो अवस्थामा जनताहरूलाई घाटा हुन्छ। जुन सामानको प्राइस वास्तविक मूल्य 100 रुपैयाँ छ भने त्यसको लागि पनि 200 रुपैयाँ तिर्नुपर्ने हुन्छ। जनताहरूको जीवन कष्टकर हुन्छ, खास गरेर यसमा गरिब जनताहरूको एकदमै तिनीहरूलाई जीवन कष्टकर हुन्छ र कम्पनीहरूलाई यस्तो अवस्थामा के हुन्छ भने धेरै फाइदा हुन्छ। कम्पनीहरूले कुनै पनि सामानको 100 रुपैयाँ मूल्य छ भने 100 रुपैयाँ बढी प्रफिट गरेर बेच्ने गर्दछन्। जब तलतिर झर्छ, जब ग्राफ तलतिर झर्छ त्यस्तो अवस्थामा के हुन्छ भने कम्पनीहरूलाई घाटा लाग्न थाल्छ, किनभने सामानहरू फालाफाल हुन्छन् र जनतासँग पैसा नभएर तिनीहरूले सामान किन्न पाउँदैनन् र त्यस्तो अवस्थामा के हुन्छ त तिनीहरूको जुन डिमान्ड हुन्छ त्यो एकदमै घट्न थाल्छ। अब डिमान्ड घटिसकेपछि त्यस्तो अवस्थामा के हुन्छ भने कम्पनीहरूलाई घाटा लाग्न थाल्छ। जुन 100 रुपैयाँको सामान छ त्यो खराब नहोस् त्यही भएर 90 रुपैयाँको बेच्न थाल्छन्। अब त्यस्तो अवस्थालाई फेरि माथितिर जानका लागि फेरि सरकारले एक्सपेन्सनरी पोलिसी ल्याउँछन् र फेरि धेरै माथि गयो भने त्यसलाई झार्नका लागि कन्ट्र्याक्सनरी पोलिसी ल्याउँछ र यसै साइकलमा यो कन्टिन्यू चलिरहेको हुन्छ। त्यही भएर वित्त नीतिको मेन उद्देश्य रहेको छ आर्थिक स्थिरता कायम गर्नु र अर्को रहेको छ आर्थिक वृद्धिलाई प्रोत्साहन गर्नु, रोजगारी सृजना गर्नु, पूर्वाधारहरूको विकास गर्नु र जीडीपीहरू देशको बढाउने र त्यसपछि रोजगारी सृजना गर्ने यसको अर्को उद्देश्य रहेको छ। बेरोजगारी हरेक देशको एउटा ठुलो समस्या रहेको छ र यो समस्याले सबै देशले यसलाई कन्ट्रोल गर्न चाहन्छन्, बेरोजगारी घटाउन चाहन्छन् र रोजगारी सृजना गर्न चाहन्छन्। मुद्रास्फीति नियन्त्रण गर्ने पनि यसको मुख्य उद्देश्य रहेको छ। महँगाई दर जुन कुनै पनि प्रोडक्टको सामान छ त्यसको जुन वास्तविक प्राइस छ त्यस्तो मूल्यमा ल्याउने सरकारले प्रयास गरिरहेका हुन्छन्। राजस्व सङ्कलन, सरकारको जब इन्कम बढ्छ भने त्यस्तो अवस्थामा पुँजीगत खर्चहरू बढी हुन्छन्। सरकारले अरू देशहरूबाट ऋण लिन पर्दैन र सरकारले रोडमा, ट्रान्सपोर्टेसनमा र देशका पूर्वाधारहरूमा जस्तै शिक्षा, स्वास्थ्य, हाइड्रो इलेक्ट्रिसिटी, रोड ट्रान्सपोर्टेसनहरूमा बढी खर्च गर्ने गर्दछन्।
र त्यसपछि सामाजिक न्याय र प्रवर्धन। सामाजिक न्याय देशमा समानता, आर्थिक समानता कायम गर्नु, जुन गरिब र धनिक छन् तिनीहरूको बिचमा जुन ग्याप रहेको छ त्यसलाई कम गर्ने, कर प्रणालीलाई इफेक्टिभ बनाउने, कर प्रणालीले गर्दा जुन गरिब छन् तिनीहरूको कर घटाउने, धनीहरूको कर बढाउने। यसले गर्दा चाहिँ के हुन्छ, सामाजिक न्याय हुन्छ। जुन देशको जुन सम्पत्ति छ त्यसको सबैको हक छ। पुरै जस्तै कि नेपालको जति पनि स्रोत साधन छ भने त्यसको हक कसको छ भने त्यसमा नेपाली जनताको हक छ र सबै नेपाली जनतालाई त्यति नै अधिकार छ त्यसको प्रयोग गर्ने। सो यसको जुन बाँडफाँड छ एकदमै न्यायपूर्वक बाँडफाँड कसले गर्छ भने सरकारले के को मार्फत गर्छन् भने वित्त नीतिको मार्फत देशको स्रोत साधनहरूको बाँडफाँड गर्ने गर्दछन्। त्यसपछि सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह, शिक्षा स्वास्थ्य पूर्वाधारमा लगानी गरेर सरकारले यस शिक्षा स्वास्थ्य पूर्वाधारलाई बढाउने गर्दछन्। लाइफको लिभिङ स्ट्यान्डर्ड जुन हुन्छ जनताको त्यसलाई पनि बढाउन प्रयास गर्छन्। ऋण व्यवस्थापन, सरकारले लिएका जुन ऋणहरू छन् आन्तरिक ऋण र बाहिरी ऋण त्यसको व्यवस्थापनका लागि पनि वित्त नीति प्रयोग गरिन्छ। त्यसपछि म्याक्रो स्ट्याबिलिटी कायम गर्नु, देशको अर्थतन्त्रमा ठुलो अस्थिरता कायम गर्नु। अस्थिरता भएको कारणले जुन अस्थिर भएको छ र सङ्कटहरू आएको छ त्यसलाई कन्ट्रोल गर्ने। आर्थिक असमानता घटाउने, देशमा आर्थिक जुन असमानताहरू रहेका छन् गरिब धनीका बिचमा गरिबी दर घटाउँदै जाने र रोजगारी दर बढाउँदै जाने। त्यसपछि संरचनात्मक सुरक्षा सुधारहरू, जुन दीर्घकालीन आर्थिक विकासका लागि हुनुपर्ने जुन सुधारहरू छ, सरकारको संरचनामा सुधार, देशको जुन पोलिसीहरू छ त्यसमा सुधारहरू कन्टिन्यू गर्दै जाने, यही उद्देश्यहरू रहेका छन् वित्त नीतिको। अब वित्त नीतिको उपकरणहरू के कस्ता छन्? वित्त नीतिको उपकरणहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने वित्त नीतिलाई इम्प्लिमेन्ट गर्नका लागि उपकरणहरूको मार्फत गरिन्छ। सबैभन्दा पहिला त बजेट। बजेट भनेको के हो? बजेट भनेको प्रेडिक्टेबल समरी रहेको छ, ब्यालेन्स सिट रहेको छ एक किसिमको, जुन एचिभ भएको छैन। ब्यालेन्स सिटमा हिस्टोरिकल डेटाहरू हुन्छन् तर बजेटमा भविष्यको खर्च र खर्च कति हुन्छ, आम्दानी हामीले कहाँबाट आम्दानी हाम्रो कति हुन्छ, त्यो सबैको लेखाजोखा केमा हुन्छ त? बजेटमा। बजेट वित्तीय नीतिको प्रमुख अङ्ग हो। सरकारले उपलब्ध स्रोत साधन, देशको आवश्यकता र अर्थतन्त्रलाई स्थितिलाई मूल्याङ्कन गरी देशमा सन्तुलित बजेट कति किसिमको हुन्छ? सन्तुलित बजेट हुन्छ, बचत बजेट हुन्छ र घाटा बजेट हुन्छ। जब जुन अवस्थामा सरकारले आफ्नो खर्च बढाउँछन् र सरकारको इन्कम कम रहेको हुन्छ, सरकारको इन्कमभन्दा खर्च बढी हुन थाल्छ भने त्यसलाई घाटा बजेट भनिन्छ। र यो घाटा बजेटको लागि सरकारले विदेशी ऋण र आन्तरिक ऋण, पब्लिक ऋणहरू लिनुपर्ने हुन्छ। र बचत बजेटमा के हुन्छ भने सरकारलाई जब नाफा भयो भने कुनै वर्ष सरकारलाई नाफा भयो, त्यो नाफालाई आफ्नो बजेटमा लागू गरेर त्यसलाई प्रयोग गर्नु नै के हो? बचत बजेट। बचत बजेटमा के हुन्छ भने सरकारको जुन खर्च हुन्छ, खर्चभन्दा आम्दानी बढी भएमा बचत बजेट हुन्छ। त्यसपछि सन्तुलित बजेट भएमा, सन्तुलित बजेट भनेको सरकारको खर्च र आम्दानी के हुन्छ? दुईटै बराबर हुन्छ। सो यसैले यस्तै 3 किसिमको बजेट सरकारले आफ्नो स्थिति हेरेर चाहिँ निकाल्ने गर्दछन्। घाटा बजेटले कुनै पनि देशको जुन घाटा बजेटले के गर्दछ भने इन्जेक्सनको काम गर्छ। इन्जेक्सन भन्नाले देशमा जुन पैसाहरूको, देशमा स्रोत साधनको कमी रहेको छ त्यो स्रोत साधनको इन्ट्री जुन हुन्छ यो घाटा बजेटबाट नै हुन्छ। त्यही भएर घाटा बजेट कुनै पनि देशको लागि एउटा भविष्यको लागि, दिगो विकासको लागि एकदमै महत्त्वपूर्ण हुन्छ घाटा बजेट। कर नीतिको बारेमा घाटा बजेटलाई हामीले विस्तारमा बजेट टपिकमा हेरौँला। कर नीति भनेको कस्तो किसिमको अहिले देशको स्थिति कस्तो छ, जुन डाइरेक्ट ट्याक्स छ, जुन इम्प्लोइजहरूसँग लिनुपर्ने करहरू छन् वा कम्पनीहरूसँग लिनुपर्ने करहरू छन् त्यसलाई बढाउनुपर्छ कि घटाउनुपर्छ, कसको कर बढाउने कसको घटाउने। र यस नीतिले पनि यो पनि एक किसिमको के हो त? उपकरणको रूपमा रहेको छ। डाइरेक्ट ट्याक्स भनिन्छ। डाइरेक्ट ट्याक्स भनेको जस्तै आयकर भयो, सम्पत्ति करहरू भयो, यसलाई डाइरेक्ट ट्याक्स भनिन्छ। र जुन इन्डाइरेक्ट ट्याक्स, जस्तै कुनै पनि तपाईँले सामान किन्नुहुन्छ भने त्यसको लागि कुनै पनि तपाईँले सामान किन्नुहुन्छ, त्यो सामान किन्दाखेरि त्यस्तो अवस्थामा के हुन्छ भने सामानमा हामीले सरकारले डाइरेक्ट गएर ट्याक्स भन्सारमा तिर्नु पर्दैन, त्यो कम्पनीले नै जनताहरूसँग सङ्कलन गरेर तिर्ने गर्दछन्, त्यसलाई इन्डाइरेक्ट ट्याक्स भनिन्छ। त्यसपछि सरकारी खर्चहरू पनि वित्त नीतिमा समावेश हुन्छ। पुँजीगत खर्चहरू हुन्छ, एउटा हुन्छ सञ्चालगत खर्च। सञ्चालन खर्च भनेको चाहिँ कस्तो किसिमको खर्च हुन्छ र पुँजीगत खर्च भनेको
पुँजीगत खर्च भनेको पूर्वाधार निर्माण, शिक्षा, विकासहरूमा जुन लगानी गर्ने खर्चहरू हुन्छन् त्यसलाई पुँजीगत खर्च भनिन्छ। सञ्चालन खर्च भनेको जुन इम्प्लोइजहरूको, गभर्मेन्ट इम्प्लोइजहरूको स्यालेरी रहेको छ र जुन सरकारको विकासको लागि जुन खर्चहरू जुन गर्नुपर्ने हुन्छ, जुन इम्प्लोइजहरूले जुन कार्य गर्दछन् त्यस्तो किसिमको खर्चहरूलाई के भनिन्छ? सञ्चालन खर्च। तलब, पेन्सन, अनुदान, ऋणको ब्याज भुक्तानी वगैरह यो के भयो त? सञ्चालन खर्च। त्यसपछि सरकारी ऋण, पब्लिक बोरोइङसँग जुन इन्टरनल बोरोइङ देशको जनताहरूसँग लिएको ऋण छ, देशको जनताहरूसँग कसरी लिन्छ? ब्याङ्कको मार्फत लिने गर्दछन्। ब्याङ्कलाई बन्डहरू बेचेर, ब्याङ्कमा कसको रुपियाँ हुन्छ? कुनै पनि ब्याङ्कमा, कमर्सियल ब्याङ्कहरूमा जुन रुपियाँ हुन्छ त्यो जनताको रुपियाँ हुन्छ। सो कमर्सियल ब्याङ्कहरूलाई बन्डहरू बेचेर सरकारले ऋणहरू लिने गर्दछन्। इन्टरनल, त्यसपछि एक्सटर्नल बोरोइङमा सरकारले देशभन्दा बाहिरको जस्तै वर्ल्ड ब्याङ्कबाट, IMFबाट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट वा अन्य कुनै फरेन गभर्मेन्टबाट कर्जाहरू लिने गर्दछन् एक्सटर्नल डेब्टमा। र त्यसपछि सरकारी अनुदानहरू पनि कुनै प्रोडक्टको सामानलाई घटाउनका लागि, जस्तै सिलिन्डर मानौँ कि नेपाल सरकारलाई 3000 रुपियाँ सिलिन्डरको पर्छ भने, कुनै पनि ग्यास सिलिन्डरको 3000 पर्छ भने त्यो सिलिन्डरको प्राइस घटाएर, अब सबैले, हरेक जनताले 3000 को सिलिन्डर त एफोर्ड गर्न सक्दैन, त्यसको प्राइस घटाउनु पर्यो। यसको लागि सरकारले सब्सिडिज दिएर जुन जनताको सिलिन्डर, घरमा सिलिन्डर पुग्ने गर्दछन् त्यो 2000 को मात्र पुग्छन्। सो यसरी गरेर सरकारले के गर्छ भने सब्सिडिज दिने गर्दछन्। कुनै पनि प्रोडक्टको प्राइस जुन चाहिँ एकदमै हाई छ भने त्यो प्रोडक्टको प्राइसलाई घटाउनका लागि सरकारले के गर्छन् भने सरकारी अनुदानहरू, सब्सिडिजहरू प्रदान गर्ने गर्दछन्। भन्सार नीतिहरू पनि यसको उद्देश्य, त्यो उपकरणको रूपमा आएको छ। जुन भन्सार भनेको आयात र निर्यात गर्दाखेरि, एक्सपोर्ट र इम्पोर्ट गर्दाखेरि जब ट्याक्स लिने गर्दछन् त्यो ट्याक्स पोलिसिज भयो भन्सार नीति। त्यसपछि स्थानान्तरण, ट्रान्सफर पेमेन्टहरू, जुन देशका जसले आम्दानी गर्न सक्दैन, देशका जनताहरू जस्तै कि वृद्धहरू, त्यसपछि आपाङ्गहरू जसले चाहिँ कुनै पनि किसिमको इन्कमहरू जेनेरेट गर्न सक्दैनन्, तिनीहरूको जीवनलाई सुधार्नका लागि तिनीहरूलाई इन्कमहरू प्रोभाइड गरिन्छ। कसले त? सरकारले। जस्तै कि पेन्सन भत्ताहरू भयो, जस्तै कि गभर्मेन्टले नगद सहायता दिने गर्दछन्, सामाजिक सुरक्षाहरू वा कुनै पनि किसिमको जब आपदा आइसकेपछि गभर्मेन्टले सहयोग गर्ने गर्दछन्, त्यो सबै के आउँछ भने स्थानान्तरण, ट्रान्सफर अफ पेमेन्ट्समा आउँछ। अटोनोमस बडी, सरकारले विभिन्न आर्थिक नीति कार्यान्वयनका लागि स्वायत्त निकायहरू गठन गर्छन्, जस्तै विकास ब्याङ्कहरू, बिमा कम्पनीहरू। सरकारको पनि बिजनेसहरू हुन्छन्, जस्तै कि नेपाल टेलिकम भयो, यसबाट पनि गभर्मेन्टलाई धेरै प्रफिट हुन्छ, त्यसबाट पनि सङ्कलन रुपियाँहरू, जुन नफाहरू हुन्छन् त्यो देशको विकासमा लगाइन्छ। त्यस्तै किसिमको सरकारको जुन अटोनोमस बडीहरू भयो, जस्तै विकास ब्याङ्कहरू, विकास कम्पनीहरू, यी निकायहरूले विकास प्रयोजनका लागि कार्यान्वयनमा भूमिका खेल्दछन्। त्यसपछि सार्वजनिक, निजी, साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिपहरू भए। यो वित्त नीति सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। र नेक्स्ट भिडियो हाम्रो रहेको छ मौद्रिक नीति भनेको के हो, मौद्रिक नीति कति प्रकारका हुन्छन्, मौद्रिक नीतिका मुख्य उद्देश्यहरू के कस्ता छन्। र आजको लागि यति नै। नेक्स्ट भिडियो म छिटै लिएर आउनेछु। धन्यवाद।